निर्दोष लालबहादुरहरू जेल बस्नुपर्छ र कसैका श्रीमान 5 वर्ष 5 पटक प्रधानमन्त्री भए भन्दैमा उनका श्रीमतीहरूले सक्कली मान्छेहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइराख्छन्। कोही चाहिँ प्रधानमन्त्री भएर मन्त्री परिषदको निर्णय गरेर भूमि सुधार मन्त्री भएर मन्त्री परिषदको निर्णय गरेर नेपालको प्रधानमन्त्री बस्ने ठाउँको जग्गा खान्छन् भने त्यो संविधानले कसलाई संरक्षण गरिरहेको छ? त्यो कानुनले कसलाई संरक्षण गरिरहेको छ? त्यो कानुनले कसलाई प्रोटेक्सन गरिरहेको छ? के नेपालको कानुन दलालहरूको पन्जामा छ? लालबहादुर विकलाई यति जरिमाना तोक्ने जानी शक्ति सत्ता सम्पत्तिको पक्षमा चाहिँ फैसला गर्ने न्यायाधीश निर्मला योङगाङ समथिङ के नाम थियो, मैले अहिले सबै डकुमेन्टहरू बिर्सेँ। त्यो बेला हामीलाई पनि डकुमेन्ट पठाइदिनु भएको थियो। उनलाई कारबाही गर्नुपर्छ भनेर सर्वोच्च अदालतको न्याय परिषदमा मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोगमा हामीले निवेदन दर्ता गरेको हो। लालबहादुर विकको न्याय खोइ भनेर भनिरहँदा यो देशमा ठुलालाई चैन भएको छ, सानालाई नचाहिँदो ऐन र हतकडी लागेको छ, कोही मान्छेहरूको आवाज खोसिएको छ। म प्रधान न्यायाधीश लगायत न्यायाधीश महोदयहरूलाई भन्न चाहन्छु, एउटा पीडित दुखी र नक्कली अभियोगमा पक्राउ परेको मानिसप्रति तपाईहरूको मानवीय संवेदना कहाँ गयो? भगवान श्री पशुपतिनाथको मन्दिरमा बिहान बिहान हर हर महादेव भन्दै पुग्नु अगाडि एकचोटि ठण्डा दिमागले सोच्नु होला, यो टोल्स्टोयको कथामा कुनै पीडित मान्छे जसको झोलाभित्र रक्तममा चक्कु राखेर उसलाई आजीवन कारावास हालिएको थियो। अन्य गरिब मजदुर जो चाहिँ सुन पसलमा काम गर्छ त्यसको चाहिँ मुद्दा हेर्ने नभ्याइने सूचीमा यदि नेपालको अदालतले मुद्दाहरू राख्दछ भने साथीहरू, नेपालको अदालत नेपाली जनताका लागि होइन, नेपालको न्यायालय नेपाली जनताका लागि होइन, नेपालको संविधान नेपाली जनताका लागि होइन र देश र जनताका लागि न्याय नदिने, देश र जनतालाई अन्यायमा पार्ने संविधान, अदालत र न्यायालयहरूलाई भत्काउनु पर्छ र आगो लगाइदिनु पर्छ भन्ने चाहिँ मेरो मान्यता छ। स्थानीय जनप्रतिनिधिहरू छन्, तिनलाई जनताको तलब पसिना खाएर किन पालेको हामीले? तिनले एउटा स्थानीय जनताको न्यायको लागि बोल्न सक्दैनन् भने ती वडाध्यक्ष, ती नगरपालिकाका मेयरहरू, ती जिल्लाका संसदहरू ती किन पालेको हामीले? मन्त्री किन पालेको? कानुन मन्त्रालय किन पालेको? न्याय मन्त्रालय किन पालेको हामीले? जनताको पसिनामा। यो कुरामा अब हामीले यति प्रश्न ठडाउनु जरुर छ कि माइतीघर मण्डलबाट यिनले हामीलाई हेप्छन्, कहिल्यै कुनै विषयमा न्याय दिन सक्दैनन्। त्यो न्यायाधीश जसले सम्पत्तिको पक्षमा फैसला गरेर बिचरा एउटा सामान्य 15-20 हजार महिनाको तलब खाएर काम गर्ने व्यक्तिलाई थुन्छ भने सरोसर 3 करोड जनताले देख्दा गलत फैसला गर्ने न्यायाधीशलाई किन पालेर राखेको छ यो न्याय परिषदले? दुर्भिक्ष जस्तो एउटा असहाय जसलाई करोडौं रुपियाँको बिगो अभियोग लगाइएको छ, लालबहादुर विकको न्यायको निम्ति आउनुहोस्, गाउँ गाउँ बस्ती बस्तीबाट आवाज बुलन्द गरौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, एकाकार हौं। म यही आवाज बुलन्द गर्दै तपाईहरुको पनि यो आन्दोलनमा जुन सहभागिता भएको छ धेरै मित्रहरूलाई मैले देखिरहेको छु, तपाईहरुले हाते मालो गर्नुहोस्, हामी अगाडि बढ्छौं। हेमराजी तपाई लगायतका साथीभाइहरूले जो सोलिडारिटी व्यक्त गर्नु भएको छ, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हामी अगाडि बढिरहेका छौं र जबसम्म लालबहादुरजीलाई न्याय हुँदैन तबसम्म हामी यो आन्दोलनलाई विश्राम गर्नेवाला छैनौं। सर्वोच्च अदालत छ, हामी माइतीघर मण्डलमा छौं। यदि नेपालको कानुनले मान्छे बेच्ने सम्झौता गर्ने र त्यो मान्छे बेचेको पैसा खाने अडियो जेल बसेको मान्छेसँग मिलिरहेको छ र त्यस्तै फुलन देवीहरूलाई चाहिँ कारबाही नगर्ने, वकिलहरू पार्टी कार्यकर्ता बनेका छन्, न्यायाधीशहरू पार्टी कार्यकर्ता भएका छन्, कहिल्यै गरिबको हितमा आउँदैन भने जनताको पसिना खर्च गरेर न्यायालयलाई किन पाल्ने हामीले? यी न्यायालयलाई किन सम्मानित अदालत भन्ने हामीले देखेका छैन उदाहरण? कसले पायो पीडितले न्याय? यही हेर्नुहोस्, आरती शाह, हामीले आवाज उठाउनु पर्छ। आरती शाहको नीलडाम शरीरभरि भएको फोटो टाँगेर उनका बुबा आमा यहाँ बसेको महिनौं दिन भयो। धनीको भएको भएदेखि एउटा गरिबलाई अस्ति हालिसक्थ्यो जेल। गरिब एउटा धनी अन्यायकारीलाई बचाउनको लागि एउटा डाक्टरले नीलडामको पोस्टमार्टम रिपोर्ट लेख्दैन। अनि आरती शाहका बाबुआमा जो गरिब छन् माइतीघर मण्डलमा यही बस्दा बस्दै मर्छन् उनीहरु। अच्छा सोमजी, यहाँ उपस्थित सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आज तपाईहरु हामी सबैजना यहाँ आइपुगेका छौं।
अब ऊ यहाँनिर सर्वोच्च अदालत छ, हामी माइतीघर मण्डलामा छौँ। यदि नेपालको कानुनले मान्छे बेच्ने सम्झौता गर्ने र त्यो मान्छे बेचेको पैसा खाने अडियो जेल बसेको मान्छेसँग मिलिरहेको छ र त्यस्तै फुलनदेवीहरूलाई चाहिँ कारबाही नगर्ने, फुलनदेवीहरूलाई मान्छे बेचेको पैसा खाएर संसदमा पठाउने, अनि एउटा सामान्य गरिब मजदुर जो चाहिँ सुन पसलमा काम गर्छ त्यसको चाहिँ मुद्दा हेर्ने नभ्याइने सूचीमा यदि नेपालको अदालतले मुद्दाहरू राख्दछ भने साथीहरू, नेपालको अदालत नेपाली जनताका लागि होइन, नेपालको न्यायालय नेपाली जनताका लागि होइन, नेपालको संविधान नेपाली जनताका लागि होइन र देश र जनताका लागि न्याय नदिने, देश र जनतालाई अन्यायमा पार्ने संविधान, अदालत र न्यायालयहरूलाई भत्काउनु पर्छ र आगो लगाइदिनु पर्छ भन्ने चाहिँ मेरो मान्यता छ। यदि जनताको पक्षमा फैसला हुँदैन, निर्दोष लालबहादुरहरू जेल बस्नुपर्छ र कसैका श्रीमान 5 पटक प्रधानमन्त्री भए भन्दैमा उनका श्रीमतीहरूले सक्कली मान्छेहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइराख्छन्। कोही चाहिँ प्रधानमन्त्री भएर मन्त्री परिषदको निर्णय गरेर, भूमि सुधार मन्त्री भएर मन्त्री परिषदको निर्णय गरेर नेपालको प्रधानमन्त्री बस्ने ठाउँको जग्गा खान्छन् भने त्यो संविधानले कसलाई संरक्षण गरिरहेको छ? त्यो कानुनले कसलाई संरक्षण गरिरहेको छ? त्यो कानुनले कसलाई प्रोटेक्सन गरिरहेको छ? के नेपालको कानुन दलालहरूको पन्जामा छ? के नेपालको संविधान माफियाहरूको पन्जामा छ? के नेपालको संविधानले गरिब मान्छेहरूलाई बाँच्ने अधिकार दिएको छैन? यदि लालबहादुर भिकहरूले न्याय पाउँदैनन् भने, जबकि त्यो मुद्दामा, त्यो घटनामा दोषी देखिएको, त्यो घटनामा ठग देखिएको, त्यो घटनामा फटागिरी गरेको मान्छेले नै लालबहादुर निर्दोष छ, यसलाई छोडिदिनुहोस्, मैले पासबुकमा साइन गरिदिए त बाबु मलाई साइन गर्न आउँदैन भन्दाखेरि साइन गरेको भनिरहँदा अदालतले हेर्न नभ्याइनेको सूचीमा राख्छ। अदालतले फैसला गर्दैन भने त्यस्ता अदालतहरू भत्काउन आवश्यक छ र त्यस्ता अदालतहरूलाई चाहिँ तोड्न आवश्यक छ। होइन भने अदालतले छिटोभन्दा छिटो न्याय दियोस्। यहाँ आज सयौं युवाहरू यहाँ हुनुहुन्छ, तपाईले यो कुरा देख्न आवश्यक छ, यो देशको सत्ताले पनि यो कुरा देख्न आवश्यक छ, यो देशको न्यायालयहरूले पनि यो कुरा देख्न आवश्यक छ। संविधानका ठेकेदारहरूले, संविधानका मुखियाहरूले, संविधानका जमिनदारहरूले, न्यायालयभित्रका माफियाहरूले के कुरा बुझ्न आवश्यक छ भने आवश्यकता अनुसार देश र जनताको पक्षमा न्याय गरिएन भने, फैसला गरिएन भने, जनताले न्यायको अनुभूति गरिएन भने संसारभरिको इतिहास हेर्दा हुन्छ न्यायालयहरू बदलिन्छन्, न्यायाधीशहरू बदलिन्छन्, संविधानहरू बदलिन्छन् र निकट भविष्यमा यदि यही किसिमको रवैया भ्रष्टहरूलाई संरक्षण गर्ने, भ्रष्टहरूलाई सुरक्षा दिने, भ्रष्टहरूलाई संरक्षण राख्ने र भ्रष्टहरूले मान्छे बेचे पनि ठिक छ, भ्रष्टहरूले बालुवाटारको जग्गा खाए पनि ठिक छ, भ्रष्टहरूले अरबौं भ्रष्टाचार गरे पनि ठिक छ भनेर उनीहरूको पक्षमा फैसला गर्ने र सोझा साझा गरिबहरूलाई, सोझा साझा मजदुरहरूलाई, सोझा साझा मान्छेहरूलाई कानुनी दफा, धारा, उपधारा, नियम देखाएर यदि फसाउन खोजिन्छ भने, यदि जनतालाई न्याय दिइदैन भने यस्ता संविधान, अदालत र कानुनहरूलाई नेपाली युवाहरूले खुट्टाले कुल्चेर हिँडेर ल्याउनेछ। के त्यसका लागि तपाईहरु तयार हुनुहुन्छ? साथीहरु भन्नुस् है, यदि संविधानले न्याय दिएन भने, यदि अदालतले न्याय दिएन भने के अदालतको हामी पुजारी बन्न मिल्छ? के अदालतको हामीले भक्त बन्न मिल्छ? के सत्ताको हामीले एसबिआन बन्न मिल्छ? त्यसकारण अब 16 गते जुन पेशी तोकिएको छ त्यो दिन फैसला होस्, त्यो दिन लालबहादुरको पक्षमा फैसला होस्, उनलाई निर्दोष साबित गरियोस् र अहिलेसम्म लालबहादुरलाई जेलमा राखेर जुन मानसिक यातना दियो, उनको श्रीमतीले जुन किसिमको मानसिक यातना भोगिरहेकी छन्, त्यो फैसला गर्ने न्यायाधीशले, त्यो फैसला सुनाउने न्यायाधीशले क्षतिपूर्ति तिर्नुपर्छ। होइन भने तिनका विरुद्धमा युवाहरूले मुद्दा हाल्न आवश्यक छ, हो कि होइन? यति भन्दै तपाईहरुलाई धेरै धेरै धन्यवाद। मेरा कुरा यही राख्छु। नमस्ते। यस लालबहादुर विकको न्यायको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो विषय हामीले पहिले लगभग 1 वर्ष हुन लागिसक्यो होला, सर्वोच्च अदालतको न्याय परिषदमा पनि लालबहादुर विकलाई यति जरिमाना तोक्ने जानी शक्ति, सत्ता, सम्पत्तिको पक्षमा चाहिँ फैसला गर्ने न्यायाधीश
निर्मला योङगाङ समथिङ के नाम थियो, मैले अहिले सबै डकुमेन्टहरू बिर्सेँ। त्यो बेला हामीलाई पनि डकुमेन्ट पठाइदिनु भएको थियो। उनलाई कारबाही गर्नुपर्छ भनेर सर्वोच्च अदालतको न्याय परिषदमा मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार आयोगमा हामीले निवेदन दर्ता गरेको हो। राष्ट्रिय मानव अधिकार आयोगले विराटनगरको मानव अधिकार आयोगलाई तत्काल त्यहाँबाट निवेदन फरवर्ड गरेर अदालतलाई नै विराटनगरको मानव अधिकार आयोगले चिठी काटेर सम्म पनि गरेको थियो। त्योभन्दा पछाडि अहिलेसम्म पनि लालबहादुरलाई थुलेरै राखिया छ होला भनेर चाहिँ लागेको थिएन। अहिले फेरि सार्वजनिक सञ्जालमा देख्दाखेरि एउटा यो गणतन्त्र भन्ने, लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था अपराधीहरूको लागि, भ्रष्टाचारीहरूको लागि यति स्वर्ण युग बनेको छ, देख्न सकिएको छ। एउटा न्यायालय व्यापारी र राजनीति गर्ने राजनीतिक दलका नेताहरूको भन्दा बाहेकको संसारै अब नेपालबाट हराइसकिएको छ। जताततै हेर्नुहोस्, विराटनगरमा पहिले पनि भएको एउटा सुनकाण्डमा सामान्य खेताला जेलमा लगेर थुन्ने र लालबहादुर विकहरू जस्तालाई जेलमा लगेर थुन्ने, ठुला ठुला व्यापारीहरूको न्यायालय हुने, ठुला ठुला व्यापारीहरूका राजनीतिक दलका नेता हुने, नेताको पहुँच जता छ न्यायालयको पहुँच त्यतै जाने, सर्वसाधारणले कहिल्यै न्याय नपाउने। लालबहादुर विक र विगतको सुनकाण्डका सामान्य खेतालाहरूलाई ठुला ठुला प्रमाण नष्ट गर्नको लागि लगेर आजीवन कैदमा जेलमा लगेर सडाउने यिनीहरूको षड्यन्त्र। हामीले यही षड्यन्त्रबाट एउटा नेपाली जनताले के मसला सिक्नुपर्छ भने यो न्यायालय जनताको हितमा छैन, गरिबको हितमा छैन, राजनीतिक दलका नेताहरू गरिबको हितमा छैनन्। तिनै ठाउँमा पनि स्थानीय जनप्रतिनिधिहरू छन्, तिनलाई जनताको तलब पसिना खाएर किन पालेको हामीले? तिनले एउटा स्थानीय जनताको न्यायको लागि बोल्न सक्दैनन् भने ती वडाध्यक्ष, ती नगरपालिकाका मेयरहरू, ती जिल्लाका संसदहरू ती किन पालेको हामीले? मन्त्री किन पालेको? कानुन मन्त्रालय किन पालेको? न्याय मन्त्रालय किन पालेको हामीले? जनताको पसिनामा। यो कुरामा अब हामीले यति प्रश्न ठडाउन जरुर छ कि माइतीघर मण्डलबाट यिनले हामीलाई हेप्छन्, कहिल्यै कुनै विषयमा न्याय दिन सक्दैनन्। त्यो न्यायाधीश जसले सम्पत्तिको पक्षमा फैसला गरेर बिचरा एउटा सामान्य 15-20 हजार महिनाको तलब खाएर काम गर्ने व्यक्तिलाई थुन्छ भने सरोसर 3 करोड जनताले देख्दा गलत फैसला गर्ने न्यायाधीशलाई किन पालेर राखेको छ यो न्याय परिषदले? हामीले लगाएको निवेदनमा पनि किन जवाब दिँदैन न्याय परिषदले? अब हामी त्यहाँ जाउँ, त्यहाँ आक्रमण गर्न जाउँ। यसरी जहिले शक्तिको पक्षमा, सम्पत्तिको पक्षमा फैसला गर्ने न्यायाधीशहरूलाई पालेर राख्यौँ भने हाम्रा न्यायालय गरिबका कहिल्यै हुँदैनन्। यी सम्पत्तिवालाका न्यायाधीशहरू, व्यापारीका न्यायाधीशहरू, राजनीति दलका न्यायाधीशहरूको कारणले हाम्रा सम्पूर्ण न्यायालयहरू आज पार्टी, वकिलहरू पार्टी कार्यकर्ता बनेका छन्, न्यायाधीशहरू पार्टी कार्यकर्ता भएका छन्। कहिल्यै गरिबको हितमा आउँदैन भने जनताको पसिना खर्च गरेर न्यायालयलाई किन पाल्ने हामीले? यी न्यायालयलाई किन सम्मानित अदालत भन्ने हामीले देखेका छैनौँ उदाहरण? कसले पायो पीडितले न्याय? यही हेर्नुहोस्, आरती शाह, हामीले आवाज उठाउनु पर्छ। आरती शाहको नीलडाम शरीरभरि भएको फोटो टाँगेर उनका बुबा आमा यहाँ बसेको महिनौँ दिन भयो। धनीको भएको भएदेखि एउटा गरिबलाई अस्ति हालिसक्थ्यो जेल। गरिब एउटा धनी अन्यायकारीलाई बचाउनको लागि एउटा डाक्टरले नीलडामको पोस्टमार्टम रिपोर्ट लेख्दैन। अनि आरती शाहका बाबुआमा जो गरिब छन् माइतीघर मण्डलमा यही बस्दा बस्दै मर्छन्। उनीहरू गङ्गामाया अधिकारी हेर्नुहोस्, उनको एउटा छोराको न्याय लागि परिवारै मरिसक्यो, आरती शाहको परिवारै मरिसक्यो। अर्को आरती रावल हेर्नुहोस् पर, एउटा न्यायाधीशले, न्यायाधीश आफ्नै श्रीमती घरमा हुँदाहुँदै अर्कै व्यक्ति, अर्कै महिलालाई ल्याएर नागरिकता दिन्छ। त्यो न्यायाधीश अहिले पनि न्यायाधीश भएर काम गर्न पाछ। एउटा सर्वसाधारण जनताले घरमा श्रीमती राखेर पर स्त्रीसँग मेसेन्जरमा बोलेको आधारमा पर स्त्रीसँग लाग्यो, बहु विवाहका विभिन्न काण्ड बनाएर थुनेको यिनै न्यायाधीशहरूले छ। तर न्यायाधीशले जतिसुकै महिला खेलाएर हिँड्न पनि पाउने, न्यायाधीशलाई दण्ड नहुने। सन्दीप लामिछाने देख्नु भएको छ, एउटा राष्ट्रिय खेलाडी नेपाली जनताको ढुकढुकी धरोहरलाई 20 लाख दरौटीमा छोड्ने अदालतले आज घरमा श्रीमती राखेर अर्कै श्रीमती बनाउने न्यायाधीशलाई 50,000 दरौटीमा छोड्दियो, न्यायालयमा गएर फैसला गर्न छोड्दियो। त्यो न्यायाधीशले कस्तो फैसला गर्छ? अर्काका छोरालाई बहु विवाहमा हाल्छ, पर स्त्रीसँग लागेकोमा हाल्छ। त्यही न्यायाधीशले घरमा विभिन्न महिला खेलाएर हिँड्छ, त्यही न्यायाधीशले आज पनि फैसला गर्न दिएको छ। त्यसको कन्ट्रोल गर्दैन यो सर्वोच्च अदालतले, यी संसदहरूले गर्दैनन्। यसलाई हामीले मानेर बस्नुपर्ने, डोगेर बस्नुपर्ने। यो विषयमा पनि जाउँ हामी। गलत छन् भने आरती रावल, आरती गिरी रावल र न्यायाधीश दुवै गलत छन् भने गलतै भनोस्। नेपालको संविधानले जहिले एउटा महिलालाई पीडित बनाएर माइतीघर मण्डलभरि सुताउँदाखेरि त्यही महिला खेलाउने न्यायाधीशलाई किन अदालतभित्र अहिले विभिन्न फाइल पल्टाउन दिइरहेको छ? यो विषयमा पनि हामीले आवाज उठाउनु पर्छ। लालबहादुर विक, आरती शाह
आरती गिरी यिनीहरूलाई बिस्कुट सुकाएर सत्ता कसको, राज्य कसको, हाम्रो तलब पसिनाले यिनीलाई किन पालेका छौँ सर्वत्र प्रश्न उठाउनु पर्छ। खोइ संसदभित्र यी विषयहरू उठेका विचार गर्नुहोस् त। न्यायाधीशले कति साना साना काण्डमा लगेर दुनियाँका छोराछोरीलाई थुनेको छ। अनि आज त्यो आरती गिरीलाई दुःख दिने न्यायाधीशलाई न्यायालयभित्र फैसला गर्न दिँदै गर्दाखेरि हामी सम्पूर्ण नेपाली जनताको एउटा कुरा त उनीहरूको तलब भत्तामा खर्च गर्ने पनि राज्य कोष नष्ट भयो। अर्को कुरा तपाईँ हामी सबैको अस्तित्व ठिक छ, इज्जत छ। यी नारीहरू किन रहेर बसेका छन्? लालबहादुर विक किन रहेर बसेका छन्? हामी हो कारण। हामीले त पुग्दो संयन्त्रहरू देशमा खडा गरेका छौँ। स्थानीय पालिकामा चाहिन्छ कि वडामा चाहिन्छ कि पालिकामा चाहिन्छ कि एउटा जिल्लालाई विभिन्न संसदीय क्षेत्रहरू बनाइदिएका छौँ, निर्वाचन क्षेत्र बनाइदिएका छौँ। कसैले काम गर्दैन, कसैलाई न्याय दिनु पर्यो माइती घर मण्डलमा आएर हामी जस्ताले खाना नपाइ लाउन नपाइ उफ्रिदिनु पर्ने, उफ्रिँदा पनि नहुने, कसका हुने, कसका लागि हो यो न्यायालय? यो प्रश्न ठडाउने हामीले अब दोस्रो पटक माइती घर मण्डल होइन 16 गतेको पेशी पनि नपर्खिँदै हामी सर्वोच्च अदालतमा जाउँ त। त्यो निर्मला योङाङ निर्मला नै जस्तो लाग्छ, गल्ती गऱ्यो भने माफ पाऊ। जुन लालबहादुर विकलाई दण्ड तोक्ने त्यस्ता अन्यायकारी न्यायाधीशलाई राख्यौँ भने यी पैसामा पल्केका न्यायाधीशहरूले नै हो हाम्रो न्यायालयलाई जस्ता पारेको, फोहोरमा डुबाएको यिनले हो। यिनलाई कारवाही गराउन सक्नु पर्यो हामी यति जनताले। यो सर्वोच्च अदालतको न्याय परिषदमा गएर त्यो न्यायाधीशलाई तुरुन्त निकाल्यौँ भने भोलि हजारौँ युवाहरू लालबहादुर विक हुनबाट बच्नेछन्। भोलि हजारौँ युवतीहरू के अरे आरती शाह हुनबाट बच्नेछन्। त्यतातिर जनताले आक्रमण गरेनौँ भने अब नेपालमा यी सुखभोगी भइसकेका विदेशीका एजेन्ट दलालहरू जसले अन्तर्राष्ट्रिय स्तरको मुद्दा लाग्छ विदेशीको पक्षमा फैसला दिन्छन्। जब एउटा धनी र गरिबको मुद्दा जान्छ तब धनीको पक्षमा गरिदिन्छन्। उनलाई फाइलको मतलब छैन, पैसाको छ। अगाडि आएर वकिलले कति अम्ला उठाउँछ, न्यायाधीशको आँखा त्यता जान्छ। फाइलमा लेखेको अक्षरमा कहिल्यै नेपालको अदालतका न्यायाधीशका आँखा गएनन्। कारण जनता कमजोर भयो। यिनलाई कठघरामा लानको लागि हामीले अदालत आक्रमण गर्नुपर्छ। यो हाम्रो सुरुवाती भइसकेको छ। 2 वर्ष अगाडिदेखि हामीले नेपालको इतिहासमा पहिलो पटक न्यायालय आक्रमण गर्न सुरु गरेका छौँ। अझै पनि यिनीहरूलाई बेला बेलामा धकधकाएनौँ भने झकझकाएनौँ भने यिनीहरूले पैसाभन्दा बाहेक देख्दैन भन्ने परिणाम यिनै लालबहादुर विकहरू प्रष्ट उदाहरण छन्। त्यही भएको कारणले हामी तुरुन्तै कति दिनमा हुन्छ सर्वोच्च अदालतको न्याय परिषदमा गएर लालबहादुर विक जस्ता गरिबलाई धनीको पैसाको पहुँचको आधारमा थुन्ने न्यायाधीशलाई निकाल्न सकौँ त, उनीहरूलाई दण्ड दिन सकौँ त। त्यो हामी नेपाली जनताको विजय र भोलि हजारौँलाई लालबहादुर बन्नबाट बचाउने एउटा नयाँ अभियान हुनेछ भन्दै म बिदा हुन चाहे। हस्, नमस्कार, धन्यवाद। आदरणीय साथीहरू, विशेष गरी म हेमराज थापाज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समाजका हरेक दुखी पीडितको निम्ति, रोगीहरूको निम्ति, अपाङ्गको निम्ति, घाँस खोसिएका, बाँस लुटिएका, न्याय लुटिएका मान्छेहरूको, उही मान्छेहरूको, सीमान्तकृत मान्छेहरूको, अपहरितहरूको, पीडितहरूको आवाज, उनीहरूको सहारा बनेर हेमराज थापाजी हर हमेशा अगाडि बढ्नु भएको छ। र उहाँको टिम, खास गरी सोमजीहरू र जति पनि साथीहरू यहाँ उपस्थित हुनुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनी साथीभाइहरू, मिडियाकर्मी साथीभाइहरू, यहाँ धेरै भूमिका माग्ने परिवेश छैन। हामी सर्वोच्च अदालत अगाडि उभिएर लालबहादुर विकको न्याय खोइ भनेर भनिरहँदा यो देशमा ठुलालाई चैन भएको छ, सानालाई नचाहिदो ऐन र हत्कडी लागेको छ, भुइँ मान्छेहरूको आवाज खोसिएको छ। म प्रधान न्यायाधीश लगायत न्यायाधीश महोदयहरूलाई भन्न चाहन्छु, एउटा पीडित, दुखी र नक्कली अभियोगमा पक्राउ परेको मानिसप्रति तपाईहरूको मानवीय संवेदना कहाँ गयो? भगवान श्री पशुपतिनाथको मन्दिरमा बिहान बिहान हर हर महादेव भन्दै पुग्नु अगाडि एकचोटि ठण्डा दिमागले सोच्नु होला, यो टोल्स्टोयको कथामा कुनै पीडित मान्छे जसको झोलाभित्र रक्तमले चक्कु राखेर उसलाई आजीवन कारावास हालिएको थियो, त्यस्तो अवस्था यो देशमा नहोस्। चोरलाई चौतारो, साधुलाई सुली जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामीले आवाज बुलन्द गरिरहेका छौँ। र यो माइती घर मण्डलमा आजभन्दा कैयौं वर्ष अगाडिदेखि हामी आन्दोलनका आवाजहरूलाई मुखरित गरिरहेको बेला तपाईँले देखिरहनु भएको छ, छेउछेउमा सहकारी पीडित मित्रहरू पनि हुनुहुन्छ,
अन्य खालका मागहरू लिएर आमरण अनसन र धरनामा पनि बसिरहनु भएको छ। मलाई सम्झना छ हेमराज थापाजी म लगायतका साथीहरू जतिखेर डोनाल्ड ट्रम्पको पालामा अमेरिकामा एकजना कालो जातिको मानिसप्रति ज्यादती भएको थियो, त्यस विरुद्ध पनि आवाज बुलन्द गर्न यहाँ उपस्थित भएका थियौं। निर्मला पन्तको न्यायको निम्ति पनि हामी यहाँ खडा भएका थियौं र आज परिवेश उस्तै उस्तै छ। धनीहरू दिन दुगुना रात चौगुनाको दरले धनी भइरहेका छन्। तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। सरकारले दिने कृषि अनुदानलाई एक लौटी बनाउने एउटा माडवारीले 1.5 करोडको जग्गा बैंकमा राखेर 10 अर्ब लोन लिएको छ। अब भन्नुहोस् यो लुटको श्रृङ्खला कहिले अन्त्य हुने, कहिले समाजवादतर्फ अगाडि बढ्ने? त्यस कारणले गर्दाखेरि काशी जाने कुत्तीको बाटो बने जस्तो यो सरकार डोनाल्ड लुलाई अहिले रातो कार्पेट बिछाइरहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन लागू गर्नको निम्ति भविष्यमा एमसीसी मात्रै होइन एसपीपी लागू गरेर यो देशलाई इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र छिराउनको निम्ति उद्योग भइरहेको बेला कसले बोल्दिने? लालबहादुर विक जस्तो एउटा असहाय जसलाई करोडौं रुपियाँको बिगो अभियोग लगाइएको छ, लालबहादुर विकको न्यायको निम्ति आउनुहोस्। गाउँ गाउँ बस्ती बस्तीबाट आवाज बुलन्द गरौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, एकाकार हौँ। म यही आवाज बुलन्द गर्दै तपाईहरुको पनि यो आन्दोलनमा जुन सहभागिता भएको छ धेरै मित्रहरूलाई मैले देखिरहेको छु। तपाईहरुले हाते मालो गर्नुहोस्, हामी अगाडि बढ्छौँ। हेमराजजी तपाई लगायतका साथीभाइहरूले जो सोलिडारिटी व्यक्त गर्नु भएको छ न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हामी अगाडि बढिरहेका छौँ। र जबसम्म लालबहादुरजीलाई न्याय हुँदैन तबसम्म हामी यो आन्दोलनमा विश्राम गर्नेवाला छैनौँ, हामी रोकिनेवाला छैनौँ। हामी न्यायको आवाज बुलन्द गर्नेछौँ, जनताको अदालतमा जानेछौँ। अन्तिम फैसला त जनताको अदालतबाट हुनेछ। दुधको दुध पानीको पानी नछुट्याइकन हामी चैनको निन्द्रा सुत्दैनौँ। सुरक्षाकर्मी मित्रहरू तपाईहरुले पनि सुनिरहनु भएको छ। तपाईहरु पनि नेपाल आमाको सन्तान हुनुहुन्छ। कुनै पनि नेपाल आमाको सन्तानले दुःख पाउनु नपरोस् भन्ने विचार र भावना हामीले पोख्न थालेको धेरै वर्ष भयो। तर कोही त भने जहाजमा सरेर, कोही त भने पसिना तरेर। तपाईले देख्नु भएको छ यहाँनिर लङ्का जलाउने हनुमान लालबहादुर जस्तै मान्छेले आन्दोलन गरेर उपलब्धि प्राप्त हुन्छ। त्यसमा राजगज गर्नको निम्ति नक्कली मान्छे आउँछन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका ललिता निवासका दोषी अपराधीहरूलाई कुनै कारबाही हुँदैन। लालबहादुरमाथि कस्तो अन्याय हो, कस्तो किसिमको विभेद हो, हामी वास्तवमा भन्ने भने शोकाकुल भएका छौँ। म यही आवाज राख्दै जस्टिस फर लालबहादुर विक भन्न चाहन्छु। जस्टिस फर लालबहादुर विकलाई हो, लालबहादुर विकको न्यायको निम्ति हामीले बुलन्द आवाज जो गरेका छौँ त्यो खेर जाने छैन। मनसा वाचा कर्मणा हामी लालबहादुरको न्यायको निम्ति डटेर लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईहरु सामुमा पुण्य गौतम बिदा हुन चाहन्छु। हेमराजजी लगायत साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।